रेडियो नेपाललाई पनि थाहा छ अरे, किनभने जहाँ मेरो रेकर्ड छ, जहाँ मैले गीत गाएको छु, मेरो गीतलाई रेडियो नेपालले चाहिँ नि धेरै खर्च गरेको छ हो। र आज त्यहाँ रेकर्डेड गीतहरू जसले आफूले वरिष्ठ चाहिँ नि गायक भएर भन्छ यो देशमा, त्यस्ता गायकले पनि चाहिँ नि मेरो गीत चोरेर गाएको छ। सिरैमा बरतोले गाउँ जम्को जम्को उनानी लाखोला, लागन्छे मोझे कैसौराई जम्का जम्का बसे कि कहाँ होला। यो मसुरदानी भन्ने गीत 2045 सालमा मैले चाहिँ नि रेडियो नेपालमा रेकर्ड गरेको गीत हो। म दुई लाइन चाहिँ नि यहाँलाई म गाएर सुनाउँछु। नानी डाली घङ्गारो कि मसुरदानी थाम के चर बास, नानी डाली घङ्गारो कि मसुरदानी थाम के चर बास, म इजुकी सम्राई लागे मसुरदानी नो दिन मास, म इजुकी सम्राई लागे मसुरदानी नो दिन मास, मेघ लागि मेका धुरा मसुरदानी आठा पर्यो खुनी, मेघ लागि मेका धुरा मसुरदानी आठा पर्यो खुनी, ए कै सूर्य घाम्ता पाँचो मसुरदानी भेट कहिले नहुने, ए कै सूर्य घाम्ता पाँचो मसुरदानी भेट कहिले नहुने। र अब अहिले सुनिन्छ, मैले पनि सुनेको छु र सारा श्रोताले चाहिँ व्यापक रूपमा सुनेका छन्, जसले मेरो चाहिँ रेडियो नेपालमा गाएका गीतहरूलाई उहाँले चोरेर गाउनु भएको कुराहरू यो सबैले थाहा छ हो। र रेडियो नेपाललाई पनि थाहा छ अरे, किनभने जहाँ मेरो रेकर्ड छ, जहाँ मैले गीत गाएको छु, मेरो गीतलाई रेडियो नेपालले चाहिँ नि धेरै खर्च गरेको छ हो। र आज त्यहाँ रेकर्डेड गीतहरू जसले आफूले वरिष्ठ चाहिँ नि गायक भएर भन्छ यो देशमा, त्यस्ता गायकले पनि चाहिँ नि मेरो गीत चोरेर गाएको छ। अब त्यसको नाम नलिउँ, तर अर्काको गीत चोरेर गायक बन्नु त्यो जति ठुलो अपराध केही पनि होइन, त्यो जस्तो महाचोर कोही पनि होइन। ठिक छ, ल मेरो गाना उहाँहरूले गाउनुभएको खण्डमा मेरो स्वीकृति लिएर मात्रै उहाँले गाउन पाउनुहुन्छ। मेरो रेकर्ड भइसकेको मैले गाइसकेको गानालाई चाहिँ सारा व्यापक ठाउँमा जाने मेरो गीत चोरेर यसरी गीत गाएर रोयल्टी चाहिँ लिएर फाइदा लिन मिल्छ? मिल्दैन। किन भन्दाखेरि यसको लागि चाहिँ नि रेडियो नेपालले पनि चाहिँ यसको खोजीनीति गर्नुपर्छ, यस्ता चोर गायकलाई चाहिँ कारवाही गर्नुपर्छ। किन भन्दाखेरि मेरो गीतलाई रेडियो नेपालले धेरै खर्च गरेको छ, भनेपछि रेडियो नेपालले पनि पछि पछाडि हट्नु हुँदैन र म पनि पछि हट्नेवाला छैन। मेरो गीत जसले चोरेको छ त्यो गायकहरू कोन भन्ने कुरा रेडियो नेपाललाई पनि थाहा छ र मलाई पनि थाहा छ, तर नाउँ नपारौँ। तर एकजना जाने वरिष्ठ गायक त स्वयं आएर मसँग भन्नुभयो, सरी है आफ्नै साथी हुनाले मैले तपाईँको गाना चाहिँ चोर दिएँ, तपाईँको लय चोरेर गाइदिएँ, भाका चोरेर गाइदिएँ भनेर भन्नुभयो। उहाँले 2052 भन्नुभयो उहाँले, जुन बेला म रेडियो नेपालमा मेरो चारवटा गीत चाहिँ एकै दिन रेकर्ड हुँदै थियो। आज त्यस्ता चाहिँ गायकहरू यो देशमा वरिष्ठ बनेका छन्। सिरैमा बरतोले गाउँ जम्को जम्को उनानी लाखोला, लागन्छे मोझे कैसौराई जम्का जम्का बसे कि कहाँ होला,
लागान्छे मोझे कैसौराए जमको जमको बसे के का होला।